हेलो नमस्ते स्वागत छ हजुरहरुलाई यो बीएससी सीएसआईटी को 8th सेमेस्टर को यो भिडियो सिरिजमा। अहिले हामीले पढ्दै छौं डेटा वेयरहाउस एन्ड डेटा माइनिङ भन्ने सब्जेक्ट है। तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल र म हो आशिका खनाल। हामीले लास्ट भिडियोमा युनिट 6 सम्म सकायौं है। युनिट 6 मा के थियो त डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज को कुराहरु थियो, त्यो हामीले पढिसक्यौं। अब आजदेखि हामी युनिट 7 पढ्न गइरहेको छौं। युनिट 7 मा छ एसोसिएसन रुल माइनिङ। अब एसोसिएसन रुल माइनिङ भनेको के हो त? युनिट 7, 8, 9 अब तीनटा युनिट बाँकी छ र तीनटै युनिट नै एकदमै इम्पोर्टेन्ट छ है। लङ क्वेशन आन्सर को पोइन्ट अफ भ्यूबाट तपाईहरुले एकदम मजाले पढ्नु पर्ने हुन्छ। ल अब म ढिलो नगरिकन टपिक स्टार्ट गर्छु। एसोसिएसन रुल माइनिङ। एसोसिएसन रुल माइनिङ यो भनेको के हो त? एसोसिएसन रुल माइनिङ भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ इफ देन स्टेटमेन्ट हो के। इफ एउटा कस्टमरले मिल्क किन्छ भने त्यो कस्टमरले ब्रेड पनि किन्छ भने जस्तो के इफ र एल्स जस्तो हुन्छ नि। इफ र देन के, इफ यस्तो कन्डिसन भयो भने देन यो पनि हुन्छ भन्ने टाइपको, त्यसलाई भन्छ एसोसिएसन रुल भनेर है। यो चाहिँ फर्स्टमा इन्ट्रोड्युस कसले गरेको थियो त? एसोसिएसन रुल माइनिङ was first introduced by Agrawal et al. In 1993 है। 1993 मा चाहिँ इन्ट्रोड्युस गरेको रहेछ। अब एसोसिएसन रुल भनेको एसोसिएसन रुल्स आर if then statements that help uncover relationship between seemingly unrelated data in a relational database. अब एउटा एक्जाम्पल भन्छु है म हजुरहरुलाई। एन एक्जाम्पल अफ एन एसोसिएसन रुल would be if a customer buys a dozen eggs, यदि अब कुनै कस्टमरले 1 दर्जन एग किन्यो भने he is 80% likely to buy milk. He is 80% likely to also purchase milk अथवा buy milk है। भन्न खोजेको यदि कस्टमरले एग किन्यो भने चाहिँ 80% के पोसिबिलिटी छ अब उले मिल्क पनि किन्छ भन्ने कुरा भयो। अब एसोसिएसन रुलमा चाहिँ के हुन्छ त? दुईटा पार्ट हुन्छ। एउटा एन्टिसिडेन्ट पार्ट हुन्छ, अर्को कन्सिक्वेन्ट पार्ट हुन्छ। एन्टिसिडेन्ट पार्ट भनेको के हो त? इफ पार्ट हो र कन्सिक्वेन्ट पार्ट भनेको देन पार्ट हो है त। एन एसोसिएसन rule has two parts. एउटा भनेको an antecedent, यसलाई भन्छ if part र अर्को consequent है, यसलाई भन्छ then part भनेर।
ल अब एन्टिसिडेन्ट भनेको इफ पार्ट हो। इफ पार्ट भनेपछि त्यो पार्ट के हुने भयो त डेटामा हुनुपर्ने हो भएको पार्ट भयो हैन, जुन चाहिँ हामीले डेटामा प्रेजेन्ट भएको पार्ट भनौँ न। र कन्सिक्वेन्ट भनेको चाहिँ यस्तो यस्तो पार्ट हो, यस्तो आइटम हो जुन चाहिँ एन्टिसिडेन्टसँग कम्बिनेसन भएर आउँछ के। यदि इफ स्टेटमेन्ट नै भएन भने त देन त हुँदैन नि त। तर इफ त जसरी पनि हुन्छ, र त बल्ल देन हुन्छ हो, त्यो कुरा भन्न खोजेको है। एन्ड एन्टिसिडेन्ट is an item found in the data. अब a consequent is an item that is found in combination with the antecedent. एन्टिसिडेन्ट ल यो है त। अब यो एसोसिएसन रुल माइनिङ चाहिँ तपाईहरुलाई एक्जाममा एकदम सोध्ने क्वेशन हो, लङ क्वेशनमा यो इम्पोर्टेन्ट हो। अब एसोसिएसन रुल कस्तो फर्ममा हुन्छ? एन एसोसिएसन रुल is of the form x equals to y, where x is equals to x1, x2, xn, y भनेको y1, y2, ym ल एउटा m एउटा n are set of items with xi and yz being distinct items for or I and j। अब यो एसोसिएसन रुलले के भन्छ त भन्दाखेरि एन एसोसिएसन रुल states that यसले के स्टेट गर्छ त भन्दा यदि कुनै कस्टमरले यक्स किन्छ भने, यदि कुनै कस्टमरले यक्स किन्छ भने he or she is also likely to buy y भनेको जो मान्छेले यक्स किन्छ त्यो मान्छेले y किन्ने के छ त चान्सेस छ भन्न खोजेको है ल। An association rule states that if a customer buy X, he or she is also likely to buy y ल। उसले चाहिँ y पनि किन्छ भन्ने कुरा चाहिँ भन्छ यो एसोसिएसन रुलले। इन जनरल एनी एसोसिएसन रुल हैज फर्म, यसको कस्तो कस्तो खालको फर्म हुन्छ, एलएचएस र आरएचएस हुन्छ। एलएचएस इक्वल्स टु आरएचएस। अब वेयर दुवै एलएचएस र आरएचएस भनेको के हो त कस्टमरले किन्ने कुरा हो नि त। आर सेट अफ आइटम्स पर्चेस्ड बाई कस्टमर, सेट अफ आइटम्स पर्चेस्ड बाई कस्टमर्स है। अब यसमा दुईटा इम्पोर्टेन्ट स्ट्रेन्थ मेजर हुन्छ एसोसिएसन रुलमा। मैले तपाईहरुलाई अगाडिपट्टि युनिट 6 मा पढाउँदाखेरि पनि यो स्ट्रेन्थ मेजरको कुरा भनेको थिएँ है। कहाँनेर भन्दाखेरि युनिट 6 को डेटा माइनिङ
डेटा माइनिङ ल्याङ्ग्वेजमा डेटा माइनिङ ल्याङ्ग्वेजको 5 प्रिमिटिभ्स पढाउँदाखेरि लास्टको प्रिमिटिभमा चाहिँ मैले तपाईहरुलाई यो कुरा भनेको थिएँ अलरेडी नै हैन। अब there are 2 important rule strength measures for association rules are support र confidence। अब सपोर्ट भनेको के हो कन्फिडेन्स भनेको के हो त्यो हामी पढ्छौं। यो पनि जाँचमा इम्पोर्टेन्ट क्वेशन हो। ल अब सपोर्ट भनेको के हो? यो चाहिँ एउटा पर्सेन्टेज हो के। कस्तो खालको पर्सेन्टेज भन्दाखेरि कुनै एउटा स्पेसिफिक आइटम हैन, कुनै एउटा स्पेसिफिक आइटम चाहिँ कतिचोटी कति फ्रिक्वेन्टली चाहिँ डेटाबेसमा आइराको हुन्छ भनेर चाहिँ भन्छ के, त्यो पर्सेन्टेज हो सपोर्ट भनेको चाहिँ। अब मैले अझै इक्जाम्पल देखाएँ भने अझै मजाले बुझ्नुहुन्छ। द सपोर्ट फर अ रुल LHS equals to RHS is with respect to item set. It refers to how frequently a specific item set occurs in a database। डेटाबेसमा चाहिँ कति फ्रिक्वेन्टली चाहिँ त्यो स्पेसिफिक आइटम चाहिँ प्रेजेन्स हुन्छ भन्ने कुरा हो के। अब सपोर्ट of an association rule Y is ratio of transaction in database that contains X union Y। अब यसको फर्मुला छ है सपोर्टको। सपोर्ट X union Y अकरेन्स कतिचोटि अकर भएको छ अपन टोटल सपोर्ट कति छ, टोटल सपोर्ट। यो चाहिँ सपोर्ट पर्सेन्टेज निकाल्ने फर्मुला। अब यदि सपोर्ट if we say support of a rule 5% छ भने हामीले यो बुझ्नु पर्यो त 5% of total record contains X union Y। अब यो फर्मुलामा है ल यदि यो फर्मुलामा चाहिँ सपोर्टको सपोर्ट 5% आयो भने चाहिँ यो भनेको के हो त? इट मिन्स दैट 5% अफ टोटल रेकर्ड कन्टेन X युनियन Y। यो X युनियन Y मा चाहिँ 5% अफ टोटल रेकर्ड चाहिँ पाइदो रहेछ, प्रेजेन्स हुँदो रहेछ, त्यहाँ भित्र पर्दो रहेछ भन्न खोजेको हो के।
अब एउटा इक्जाम्पल भन्छु देखाउँछु है म हजुरहरूलाई ल एउटा इक्जाम्पल हेर्नुस् ट्रान्ज्याक्सन आइडी हो चाहिँ 1 2 3 4 5 वटा छ आइटम के छ ए बी सी छ एउटामा ए बी डी छ अर्कोमा बी र सी ए र सी बी सी डी है यो 1 को यो 2 को ल यसरी छ भने अब टोटल सपोर्ट दिएको छ कति 5 दिएको छ टोटल सपोर्ट 5 दिएको छ तर मलाई निकाल्नु पर्यो त सपोर्ट एबी ए कमा बी निकाल्नु पर्यो भने अब मैले कसरी निकाल्ने त हामीसँग फर्मुला के छ सपोर्ट x कमा y हुँदाखेरि के रहेछ अकरेन्स कतिचोटी अकर भएको छ अपन टोटल सपोर्ट भनेपछि ए र बी कतिचोटी अकर भएको छ सँगसँगै हेर्नुस् त एउटा 1 मा भएको छ ट्रान्ज्याक्सन 1 मा अर्को ट्रान्ज्याक्सन 2 मा भएको छ भन्नाको मतलब ए र बी एक ठाउँमा ए र बी अर्को ठाउँमा त्यसपछि अरु कुनै छ यहाँ बी र सी छ यहाँ बी र सी छ तर ए र बी नै छ त यहाँ ए र सी छ त छैन नभएपछि अकरेन्स कति भयो 2 भयो र टोटल सपोर्ट कति भयो त यो 5 भयो यो भन कति भयो त 40% भयो सपोर्ट पर्सेन्टेज कति रहेछ त 40% रहेछ ल अब सपोर्ट त सकियो अब अर्को छ 20 सेकेन्डको कन्फिडेन्स अब यो कन्फिडेन्स भनेको के हो कन्फिडेन्स भनेको अब कुनै पनि एउटा कस्टमरले केही चीज किन्यो भने त्यसले अर्को सामान किन्ने प्रोबेबिलिटी कति हुन्छ भन्ने कुरा चाहिँ कन्फिडेन्स हो अब जस्तै कुनै पनि एउटा केही कुराको कन्फिडेन्स 50% छ भने त्यसले के भन्न खोजेको भन्दाखेरि कुनै एउटा कस्टमरले एउटा कम्प्युटर किन्छ भने त्यसको कति चान्सेस छ त्यसले त्यहाँ कम्प्युटरमा युज हुने सफ्टवेयरहरु हैन के टुलहरु चाहिन्छ अलरेडी नै त्यो पनि किन्छ भन्ने चाहिँ कति 50% चाहिँ प्रोबेबिलिटी छ 50% चान्स छ भन्ने कुरा चाहिँ कन्फिडेन्स हो है ल a confidence of 50% means that if a customer buys a computer यदि कम्प्युटर किन्छ भने there is a 50% chance that he or she will buy software as well है अब उसले चाहिँ सफ्टवेयर पनि किन्छ भन्ने प्रोबेबिलिटी 50% भयो त्यो चाहिँ के हो त कन्फिडेन्स हो अब कन्फिडेन्स निकाल्ने फर्मुला के छ कन्फिडेन्स अब अहिलेको जस्तै a कमा b निकाल्नु पर्यो भने यसको फर्मुला सपोर्ट A union B upon support of A यो फर्मुला हो कन्फिडेन्स को अब सपोर्ट A युनियन B कति आएको थियो अघि 40% तर हाम्रो खासमा कति हो त्यो दुईटा हो नि त A र B कतिचोटी आएको थियो दुईचोटी आएको थियो अब सपोर्ट अफ A कतिचोटी आएको छ एकचोटी दुईचोटी तीनचोटी भनेपछि 2/3 भयो यो भनेको 66% भयो ल कन्फिडेन्स पनि हामीले निकाल्यौ हामीलाई फर्मुला पनि थाहा भयो है अब त्यो भन्दा अगाडि म तपाईहरुलाई अर्को एउटा कुरा भन्छु है त एन्टिसिडेन्ट र
कन्सिक्वेन्टको एउटा इक्जाम्पल दिन्छु है। मैले भर्खर सम्झिहालेँ, म दिइहाल्छु। अब ब्रेड इक्वल्स टु बटर भयो भने यो के हो? इफ समवन पर्चेज ब्रेड, यदि कसैले ब्रेड पर्चेज गर्यो भने के हुन्छ? ही अर सी लाइकली टु पर्चेज बटर अल्सो, भनेको उसले बटर पनि किन्न सक्ने प्रोबेबिलिटी चान्सेस छ हैन। अब यो केसमा के भयो त? ब्रेड भनेको एन्टिसिडेन्ट भयो, ब्रेड भनेको एन्टिसिडेन्ट भयो, त्यसपछि बटर भनेको चाहिँ कन्सिक्वेन्ट भयो। त्यसको मतलब एन्टिसिडेन्ट भनेको त इज एन आइटम फाउन्ड इन द डेटा, भनेको त्यो आइटम त डेटामा हामीले पाएकै हुन्छौँ, तर कन्सिक्वेन्ट भनेको के हो? एन्टिसिडेन्टको कम्बिनेसनसँग आउँछ के। ब्रेड किन्यो भने मात्र के किन्दो रहेछ त? बटर किन्दो रहेछ। ब्रेडै नभएपछि त उसले बटर किन्दैन। ल बुझ्नुभयो है त? एन्टिसिडेन्ट र कन्सिक्वेन्टको एउटा इक्जाम्पल। अब तपाईँहरूलाई इक्जाममा यदि एसोसिएसन रुल माइनिङ भनेर सोध्यो भने चाहिँ पहिला यति कुराहरू लेख्नै पर्यो, सपोर्ट र कन्फिडेन्सको कुरा लेख्नु पर्यो, एउटा इक्जाम्पल दिएर दुईटैको भ्यालु निकालेर देखाइदिनु पर्यो। अब एसोसिएसन रुलको पनि टाइप्स छ के, त्यो पनि पढ्यो भने अझै राम्रो। एसोसिएसन रुलको टाइप्स छ सिंगल डाइमेन्सन एसोसिएसन रुल, मल्टी डाइमेन्सनल एसोसिएसन रुल र हाइब्रिड एसोसिएसन रुल भनेर छ। टाइप्स अफ एसोसिएसन रुल्स। सिंगल डाइमेन्सन एसोसिएसन रुल, मल्टी डाइमेन्सन एसोसिएसन रुल, त्यसपछि आउँछ हाइब्रिड एसोसिएसन रुल। अब फर्स्टमा सिंगल डाइमेन्सन भनेको डाइमेन्सन एउटा मात्र हुन्छ। अब एउटा इक्जाम्पलै दिन्छु म सिधै। ब्रेड र बटर छ भने अब यहाँ डाइमेन्सन भनेको के हो? बाइङ हो, किन्ने हो। अरू केही छ त? किन्नुभन्दा अरू केहीसँग मतलब छ त? छैन। अब here one and only dimension is buying. अब मल्टी डाइमेन्सनको इक्जाम्पल दिएपछि अझै मजाले बुझ्नुहुन्छ। यसमा के हुन्छ? अब 2 or more डाइमेन्सन हुन्छ। 2 or more डाइमेन्सन हुन्छ। अब एउटा कन्डिसन छ, अकुपेसन आइटी एज ग्रेटर देन 22, यसले के किन्छ? बाई ल्यापटप। अब यति बेला के हुन्छ त? हामीसँग 3टा डाइमेन्सन छ। हियर वी हैव 3 डाइमेन्सन। के हो? एउटा अकुपेसन, एउटा एज, अर्को बाइज। अब यो मल्टी डाइमेन्सनमा हामीले
डाइमेन्सनलाई डुप्लिकेट गर्नु पाइँदैन है। अब अकुपेसन दुई ठाउँमा आएको भए त्यो मल्टी डाइमेन्सन हुँदैन थियो त्यो, अथवा अब त्यो एज अर्को ठाउँमा भएको भए। अब यसमा के हुन्छ त, अकुपेसन आइटी भएको मान्छे जुन चाहिँ एजमा 22 वर्षभन्दा माथिको छ उसले चाहिँ के ल्यापटप चाहिँ किन्ने उसको पोसिबिलिटी रहेछ भनेको छ होइन। भनेपछि डाइमेन्सन वान एन्ड ओन्ली डाइमेन्सन किन्ने भए पनि यहाँ चाहिँ अब एजको कुरा पनि आयो र उसको प्रोफेसनको कुरा पनि आयो नि त। अब अर्को भनेको हाइब्रिड। अब हाइब्रिड डाइमेन्सनमा चाहिँ डाइमेन्सन रिपिट हुन्छ। यसमा मैले डाइमेन्सन रिपिट हुँदैन भनेर लेख्न बिर्सेछु। इन मल्टी डाइमेन्सन we cannot duplicate डाइमेन्सनल रुल है। ल अब हाइब्रिड डाइमेन्सनमा के हुन्छ त, हामीले डाइमेन्सन क्यान बी रिपिट गर्न पाउँछौँ। डाइमेन्सन क्यान बी रिपिटेड। त्यसपछि टाइम 5 o'clock बाई टी। अब यसले इट क्यान बाई बिस्किट्स। ल हेर्नुहोस् त यहाँ पनि के तीनटा त छ नि त डाइमेन्सन, तीनटा जस्तो अगाडिको जस्तो देखियो, तर बाई र बाई के छ त सिमिलर छ, रिपिट भएको छ भने पनि के भयो त यो हाइब्रिड भयो। If a person at 5 o'clock get tea, उसले चाहिँ एउटा मान्छे 5 बजेको छ र त्यो मान्छेले यदि चाय खान्छ भने चाहिँ चिया खान्छ भने he or she is likely to get biscuits also। 5 बजेको छ र कसैले चिया खाँदैछ भने उसले साथसाथै अब बिस्कुट पनि खान्छ भनेको, खाने प्रोबेबिलिटी छ। यहाँ चाहिँ के भयो त डाइमेन्सन रिपिट भयो होइन। अब एसोसिएसन रुलको एडभान्टेज के छ त, यो रुल बनाउनुमा एडभान्टेज के छ। एडभान्टेजेस अफ एसोसिएसन रुल यो इक्जाममा आउँछ। अबको टपिकहरू त जुन पनि इक्जाममा आउन सक्ने टपिकहरू हो, केयरलेस त गर्नै पाइँदैन। अब त यो पनि इम्पोर्टेन्ट छ। एडभान्टेज डिसएडभान्टेज भनेर आउँछ भनेपछि अब डिसएडभान्टेज पनि छ, डिसएडभान्टेज पनि इम्पोर्टेन्ट छ। अब यसको एडभान्टेज के छ, एसोसिएसन रुल भनेको हामीलाई थाहा भइसक्यो। अब यसको इम्पोर्टेन्स भनेको चाहिँ एउटा मेसिन लर्निङमा हुन्छ, डेटा माइनिङमा हुन्छ। It is one of the important concept of data mining and machine learning। अब यो चाहिँ मार्केट बास्केट एनालाइसिसमा युज हुन्छ। It is used in market basket analysis र अप्रायोरी अल्गोरिदम। अप्रायोरी अल्गोरिदम एकदम इम्पोर्टेन्ट छ, जाँचमा यसबाट न्युमेरिकल पनि आउँछ। अल्गोरिदम टु फाइन्ड फ्रिक्वेन्ट आइटम सेट भनेपछि अब हामीले फ्रिक्वेन्ट आइटम सेट फाइन्ड आउट गर्न सकिने भयो एसोसिएसन रुलबाट। त्यसपछि इट इज युज्ड फर एनालाइजिङ एन्ड
predicting customer behavior अनि यो के हुन्छ एकदम अन्डरस्ट्यान्डेबल र इजी हुन्छ युज गर्नको लागि इट इज अन्डरस्ट्यान्डेबल एन्ड इजी टु युज हैन अब अर्को के हुन्छ इट हेल्प्स टु अनकभर all relationship between items from use database ठुल्ठुलो डेटाबेसमा हुन्छ डेटाहरु त्यहाँबाट चाहिँ यसले चाहिँ रिलेसनशिपहरु फाइन्ड आउट गर्न पनि हेल्प गर्छ अनि यसको चाहिँ फ्लेक्सिबल हुन्छ एकदमै इट हैज फ्लेक्सिबल डेटा फर्म्याट ल यति नै हो है एसोसिएसन रुलको एडभान्टेजेसहरु अब हामी डिसएडभान्टेज हेर्छौं अब जतिसुकै एडभान्टेज भएर जति राम्रो भए पनि जति फ्लेक्सिबल भए पनि जति इनएक्सपेन्सिभ भए पनि जे भए पनि केही न केही डिसएडभान्टेज त हुन्छ अब यसको पनि के छ त डिसएडभान्टेज हेरौं है त अब यसमा चाहिँ धेरै रुल हुन्छ के द नम्बर अफ रुल एकदम धेरै हुन्छ obtained is often very high धेरै लार्ज हुन्छ रुलहरु हैन त्यसपछि difficult to isolate interesting pattern अब एकदम लार्ज हुन्छ अनि अब त्यो प्याटर्न आइसोलेट गरेर छुट्याएर राख्नलाई नै धेरै नै डिफिकल्ट हुन्छ के अनि नो वाइडली एक्सेप्टेड प्रोसिड्युर यसको प्रोसिड्युरलाई चाहिँ धेरै त्यो वाइडली एक्सेप्टेड छैन यसको मेथड्सहरु चाहिँ वाइडली एक्सेप्टेड छैन के त्यो भएर केही ठाउँमा मात्र एक्सेप्टेड छ कोही मान्छेले मात्र त्यसलाई चाहिँ युज गरिरहेको हुन्छ त्यो चाहिँ वाइडली एक्सेप्टेड छैन नीड्स डीप नलेज फर प्याटर्न अन्डरस्ट्यान्डिङ अब यो वाइडली प्रोसिड्युर यसको एक्सेप्टेड छैन नभएपछि अनि यसको चाहिँ रुल नै एकदम लार्ज छ के त्यसले गर्दा हामीलाई चाहिँ इन्ट्रेस्टिङ प्याटर्नहरु केही हुन्छ नि त्यो डेटा माइनिङ गर्दा प्याटर्नहरु एक्सट्र्याक्ट गर्नको लागि एकदम गाह्रो भइरहेको हुन्छ अब त्यस्तो भएपछि प्याटर्न निकाल्नै हामीलाई गाह्रो भइरहेको हुन्छ छुटाउनै गाह्रो भइरहेको हुन्छ भनेपछि त प्याटर्नको त हामीलाई डीप अन्डरस्ट्यान्डिङ त चाहियो हैन डीप नलेज त हुनु पर्यो नीड डीप नलेज फर प्याटर्न अन्डरस्ट्यान्डिङ प्याटर्नलाई बुझ्न सक्ने चाहिँ डीप नलेज चाहियो तब न अनि काम गर्न सक्छ त हैन ल यति नै हो है यसको डिसएडभान्टेजेस अब हामीले अर्को भिडियोमा चाहिँ अ प्रायोरी अल्गोरिदम भनेको यसको एउटा एक्जाम्पल यसको एउटा रुल एसोसिएसन रुललाई लर्न गर्नको लागि हामीले अ प्रायोरी अल्गोरिदम युज गरिन्छ यो चाहिँ एउटा क्लासिक अल्गोरिदम हो त्यसको बारेमा र त्यसको एउटा एक्जाम्पल दिएर कसरी क्याल्कुलेट गर्न सकिन्छ गर्ने स्टेपहरु समेत चाहिँ म अर्को भिडियोमा लिएर आउने छु त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ धन्यवाद